आजको यस भिडियोमा हामी सिक्नेछौँ कि इक्जाममा ओएमआर सिट कसरी फिलअप गर्ने। इन्ट्रान्स इक्जाम दिँदाखेरि तपाईँले यस्तै ओएमआर सिट पाउनुहुन्छ र एउटा क्वेसन पेपर पाउनुहुन्छ, मात्र यति दुईवटा मात्र मेटेरियल तपाईँ इक्जाम हलभित्र पाउनुहुन्छ। एउटा चाहिँ तपाईँले ओएमआर सिट दिनेछ यस्तो है, जसमा तपाईँहरूले सम्पूर्ण क्वेसनहरूको एन्सर यही टिक लगाउनु पर्ने हुन्छ, यसमै गोलो लगाउनु पर्ने हुन्छ। सो तपाईँलाई एट फर्स्ट ओएमआर सिट दियो भने तपाईँले एट फर्स्ट तपाईँहरूले आफ्नो नाम लेख्नुपर्ने हुन्छ है। तपाईँले त्यहाँ अगाडि लेखिदिन्छ कि तपाईँको ब्लक लेटरमा लेख्नुहोस् वा जेमा देवनागरिकमा लेख्नुहोस् भनिदिन्छ कि, त्यो हेरेर यदि ब्लक लेटरमा भन्छ लेख्न भने तपाईँले आफ्नो ब्लक लेटरमा लेख्नुहोस् यसरी राम होइन, यसरी थापा, यसरी तपाईँले इक्जाम्पलको रूपमा यसरी हो बुझ्नुभयो, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। ओके, यसरी डेट दिन सक्छ, ब्याज नदिएर डेट दिन सक्छ, जे दिएको हुन्छ त्यही लेख्नुहोस् है। र तपाईँको जुन क्वेसन पेपर आउँछ, तपाईँको क्वेसन जुन आउँछ त्यो दुई तिनवटा सेटमा आउँछ क्या, त्यो सेट बनाइएको हुन्छ, सेट ए बी सी गरेर दुई तिनवटा सेट बनाएको हुन्छ कि। सो तपाईँको बेन्चमा जुन बसेका हुन्छन् विद्यार्थीहरू, मानव तिनजना बसेका छन् भने, वान विद्यार्थी, यो सेकेन्ड, यो थर्ड विद्यार्थी छ भने, यो फर्स्टलाई ए सेट दिन्छ भने यो सेकेन्ड विद्यार्थीलाई एउटै बेन्चमा बसेको यसलाई बी सेट दिन्छ कि, अर्कोलाई सी सेट भने, यसले जुन जुन ए विद्यार्थी छ यसले आफ्नो ओएमआर सिटमा यहाँ इन्डिकेट गरेको हुन्छ कि, हेर्नुहोस् तपाईँको यहाँ यहाँ त दिएको छैन तर यहाँ तपाईँको यसरी दिएको हुन्छ कि, सेट ए बनाएर यसरी दिएको हुन्छ गोलो, अर्को चाहिँ बी बनाएर यसरी दिएको हुन्छ गोलो, अनि अर्को सी बनाएर यसरी दिएको हुन्छ गोलो, बुझ्नुभयो, यसरी तपाईँको गोलो दिएको हुन्छ। ओके, सो यही गोलोमा तपाईँहरूले फुलफिल गर्नुपर्ने हुन्छ कि तपाईँमा कुन सेट परेको छ। सपोज तपाईँ ए स्टुडेन्ट हुनुहुन्छ, तपाईँमा सेट ए परेको छ है, तपाईँमा सेट ए परेको छ भने तपाईँ सेट एमा यसरी गोलो लगाइदिनुपर्छ, बुझ्नुभयो, यसरी गोलो लगाउनु पर्ने हुन्छ। यो सेट बी परेको विद्यार्थीले के गर्छ, उसले यो सेकेन्डवालामा सेकेन्डको जुन छ सेकेन्ड गोलो लगाउँछ, उसले सेकेन्ड फुलफिल गर्छ, बुझ्नुभयो। सो तपाईँको जुन क्वेसन पेपर हुन्छ, तपाईँको क्वेसन पेपर जुन हुन्छ त्यो क्वेसन पेपरको टपमै लेखेको हुन्छ सेट ए सेट बी भनेर, त्यही सेट हेर्ने हो अनि ओएमआरमा जुन सेट परेको छ त्यसमै गोलो लगाइदिने हो। यति बुझ्नुभयो, यति बुझ्नुभयो कि नाइँ ल भन्नुहोस् न, यति मात्र बुझ्नुपर्ने कुरा छ है। सो अब तपाईँ हेर्नुहोस् है यहाँ, अब सपोज तपाईँको रोल नम्बर 2946832100, यसरी तपाईँको सपोज रोल नम्बर छ भने यो रोल नम्बर चाहिँ तपाईँको प्रवेश पत्रमा हुन्छ है। सपोज तपाईँको रोल नम्बर यति छ भने तपाईँले यो टु जुन दिएको छ अब यहाँ तल फुलफिल गर्नुपर्ने हुन्छ, गोलो लगाउनु पर्ने हुन्छ। सो यसको स्ट्रेट हेर्नुपर्छ र यसको स्ट्रेटमा र टु छ भने यता टु लाइनमा यता हेर्ने कि। सो यो टु लाइनमा यहाँ तपाईँले एकदम मजाले गोलो लगाउनु पर्ने हुन्छ, हेर्नुहोस् है, यसरी तपाईँले मजाले यसरी गोलो फुलफिल गर्नुपर्ने हुन्छ है। यति अलिअलि जुन साइडमा छुट्याएको छ त्यतिले केही हुँदैन कि, त्यतिले केही हुँदैन, यो अलिअलि छुटे पनि यति फुल हुनु पऱ्यो कि, बाहिर निस्किनु भएन, बुझ्नु। सो टुमा लगाइयो, अब हेर्नुहोस् त यहाँ नाइन छ भने अब नाइनमा हामी हाल्छौँ, नाइनमा फुलफिल गर्छौँ। सो हेरौँ त नाइन कहाँ छ, अब हेर्नुहोस् है सेकेन्ड लाइनमा, यो लाइनमा हेर्नु पऱ्यो कि, अब सेकेन्ड लाइनमा यो, सो हामीले यसमा फुलफिल गर्छौँ है। सो मजाले तपाईँले कसरी फुलफिल गर्नु यसलाई, बाहिरदेखि भित्र आउनुहोस् कि, यसरी एट फर्स्ट तपाईँले यसरी बाहिर लगाउनुहोस् अनि बाहिरदेखि यसरी भित्रतर्फ आउनुहोस् अनि यस्तोमा तपाईँको चान्सेस कम हुन्छ बाहिर निस्किन कि, बुझ्नुभयो, यसरी तपाईँले गर्नुहुन्छ भने मजाले तपाईँले फुलफिल गर्नुहुन्छ, यहाँ रङ हुने चान्सेस कम हुन्छ, बुझ्नुभयो। यसरी तपाईँको फोर छ भने तपाईँले फोरमा लगाउनुहुन्छ, फोर कहाँ छ, यही लाइनमा हेर्ने है, फोरमा हेर्नुहोस् त, भनेको तपाईँले यहाँ लगाउनु पर्ने हुन्छ। सो यसरी मस्तले तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ, बुझ्नुभयो, यसरी बाहिर ननिस्कोस् कि, यतिसम्मको फुल गरिदिए ठिक्क हुन्छ, बुझ्नु। अलिअलि छुटे पनि यो साइड साइडमा अलिअलि छुट्याएको छ त्यतिले केही गर्दैन कि, तर फुल हुनु भयो, यसरी गरेर छोड्नु भएन कि, बुझ्नु, यसरी गरेर छोड्नु भएन, बुझ्नुभयो, यसरी यसरी निकालेर यसरी छोड्नु भएन, यो रङ हुन्छ, यति रङ मेथड हुन्छ है, त्यसरी तपाईँले गर्नु पऱ्यो, यति बुझ्नुभयो। ओके, सो यति गर्नु पऱ्यो है। अर्को तपाईँको सिक्स छ भने यो सिक्स हेर्नुहोस् त, अर्को तपाईँको सिक्स छ, सिक्स छ भने अब तपाईँ यसैको स्ट्रेटमा हेर्नुहोस् त, सिक्स कहाँ गयो, यहाँ रहेछ, भनेको तपाईँको सिक्स अब आउँछ यहाँ यो ठाउँमा, हेर्नुहोस् त यो ठाउँमा आउँछ, भनेको मजाले अब यहाँ तपाईँले गोलो लगाइदिनुहोस् यसरी, तपाईँले मिल्छ कि नाइँ ल भन्नुहोस् त, यसरी तपाईँले मजाले बाहिर निस्किनु भएन है। ओके, यसरी तपाईँले क्लियरली तपाईँले लगाउनु पऱ्यो है गोलो। ओके,
यसरी तपाईँहरूले भर्नु होला। यसरी एटमा हेर्नुहोस् त, अब एट कहाँ छ यो लाइनमा, भनेको तपाईँको एट यहाँ गयो है, यसलाई फुलफिल गर्नु होला। यसै गरी तपाईँको थ्री, भनेको यो थ्रीमा तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ यहाँ राम्ररी है। यसै गरी टूमा यो फुलफिल गर्नुपर्ने हुन्छ। वान छ भने यहीँ फुलफिल गर्नुपर्ने छ। यो जिरो छ भने तपाईँको जिरो कहाँ गयो, जिरो चाहिँ यो लाइनमा यहाँ आयो, यो पनि जिरो यहाँ आयो है। सो यसले एकदमै राम्ररी फुलफिल गर्नुपर्ने हुन्छ बुझ्नु है। यसरी तपाईँले आउटलाइनमा जानुहोस् अनि आउटलाइनलाई एट फर्स्ट गर्नुहोस्, त्यसपछि मजाले भित्रको पदार हुन्छ बुझ्नु है। यसरी तपाईँहरूले गर्नुपर्ने हुन्छ। बुझ्नुभयो, यसरी तपाईँहरूले गर्नु होला है। ओके बुझ्नुभयो, यसरी तपाईँहरूले गर्नुपर्ने हुन्छ है। यसरी गर्नुहुन्छ भने तपाईँको एकदम सबै मिल्छ है, रङ हुने चान्स एकदमै कम हुन्छ। सो यसरी तपाईँहरूले कपीमा गर्नु होला है। यहाँ मेरो यहाँ स्टाइलसले अलि मिलेन है, तपाईँले यसरी मिलाएर गर्नु होला बुझ्नुभयो। सो यसरी तपाईँहरूले गर्नुहुन्छ भने रङ हुन्छ है। सो तपाईँले यसरी गर्नु पऱ्यो बुझ्नुभयो, यसरी गर्नु पऱ्यो। ओके, र तपाईँको सिग्नेचर हान्न दिन्छ, र त्यहाँ गार्ड जो बस्छ त्यसको सिग्नेचर दिन सक्छ होइन, त्यो चाहिँ क्लासभित्र तपाईँले गर्नु होला बुझ्नुभयो। र हेर्नुहोस् त यहाँ रङ मेथड भनेको यस्तो हुनु, यस्तो गर्नुहुन्छ रङ, यो पनि रङ मेथड, यो पनि रङ मेथड, यो पनि रङ मेथड, तिनटै रङ छ। गर्ने भनेको सही तरिका यो हो। ओके, सो एन्सर भने क्वेसन पेपर अब पाउनुहुन्छ। सपोज तपाईँको वानको बी एन्सर सही छ भने, तपाईँको कुनै क्वेसन दियो यसरी, तपाईँले कुनै क्वेसन दियो, सपोज मैले एउटा क्वेसन राखेँ, वाट इज सिजिएस युनिट अफ हिट इनर्जी, जसको तपाईँको अप्सन ए क्यालोरी छ, बीमा अर्ज छ, वाट छ, प्रथममा पास्कल छ। सपोज तपाईँको एन्सर यहाँ कुन सही हुन्छ ल भन्नुहोस् न। यहाँको तपाईँको क्यालोरी इज करेक्ट एन्सर हुन्छ होइन, क्यालोरी। सो तपाईँको अप्सन ए सही छ भने तपाईँको सुरुको यो जुन छ यसमा तपाईँले एकदमै क्लियरली तपाईँले फुल यहाँ फुलफिल गर्नुपर्ने हुन्छ बुझ्नुभयो। यसरी तपाईँले एकदमै ध्यान दिएर यसरी है, यसरी तपाईँले ध्यान दिएर यसलाई यसरी भर्नुपर्ने हुन्छ बुझ्नुभयो, यसरी तपाईँहरूले फुलफिल गर्नुपर्ने हुन्छ। ओके, सो यसरी तपाईँहरूले चिटिक्क लगाएर फुलफिल गर्नु होला है। हाम्रो जुन अप्सन छ सुरुको राइट छ भने हामी सुरुमा गऱ्यौँ होइन, यदि तपाईँको यो सेकेन्डवाला राइट हुन्थ्यो भने तपाईँ सेकेन्डमा गर्नुहुन्थ्यो, यदि थर्ड हुन्थ्यो थर्डमा गर्नुहुन्थ्यो बुझ्नुभयो। यसरी नै तपाईँहरूले फुलफिल गर्नुपर्ने हुन्छ बुझ्नुभयो, यसरी तपाईँहरूले फुलफिल गर्नुपर्ने हुन्छ। सो अबदेखि तपाईँले ओएमआर सिट भर्दा एकदमै केयरफुल भएर भर्नु होला, मजाले भर्नु होला है, एकदमै इम्पोर्टेन्ट छ यो ओएमआर सिटले। यो ओएमआर सिटले नै तपाईँको लाइफलाई डिटरमाइन गर्छ है। तपाईँले फेल र पास भनेको यहीँ तपाईँलाई भर पर्छ सेट लेख्दाखेरि। कतिपय सेट छोड दिन्छन् के, यदि सेट छुट्यो भने पेपर नै चेक हुँदैन बुझ्नुभयो, र रोल नम्बर बिगाऱ्यो भने तै पनि चेक हुँदैन। ओके, सो यी कुराहरू एकदमै ध्यान दिनुहोला। ओके, सो आजको लागि यति नै। सो थ्याङ्क यू।